त्यो डाइरेक्टरहरू भए, फिल्म डाइरेक्टरहरू भए, कलाकारहरू भए, होइन अभियन्ता साथीहरू भए, पुलिसहरू भए, यहाँका आर्मीहरू भए, होइन जहाँ यति बुढी बनाउनु पर्ने हेर्नुहोस् है, एउटा भन्दा दुइटा नारी कसरी बिहे गर्छ भने त्यसलाई सडकमा लगेर त जुत्ता कमाएर घुमाउनु पर्छ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै विवादित बनिरहनु भएका हरि उदासीको बारेमा आज बोल्नलाई सगरमाथा आरोही विजय घिमिरे हामीसँग हुनुहुन्छ। उहाँले पछिल्लो समय हरि उदासीको उल्टै बाङ्गारा झार्नुपर्छ भनेर पनि निकै चर्चामा आउनुभएको छ। स्वागत छ विजयजी। धन्यवाद हजुरहरूलाई। केमा बिजी हुनुहुन्छ अचेल? हरि उदासीकै बारेमा बोल्नलाई बिजी हुनुहुन्छ कि अर्कै काम? होइन, आफ्नो पर्सनली काम हुन्छ। अब यसमा तपाईँको हरिको कुरालाई मात्रै लिएर तपाईँको व्यस्त हुने कुरा होइन, आफ्नै काममा, आफ्नो पर्सनली काममा व्यस्त। जति जति तपाईँहरू सामाजिक सञ्जालमा अन्याय अत्याचारको विरुद्धमा बोल्नुहुन्छ, जस्तै हरि उदासी पनि बोल्दै आउनु भएको थियो, आज त उहाँकै उल्टै काण्ड निस्क्यो नि, के भन्नुहुन्छ विजयजी? एकदमै यो त धेरै दुःख लागिरहेको छ होइन। जब त्यो उहाँको श्रीमती अहिले सामाजिक सञ्जालको भनाइ अनुसारले होइन साइनी श्रीमती भन्नुभएको छ, जब साइनी श्रीमती जब तपाईँको चाहिँ सामाजिक सञ्जालबाट आउनुभयो, त्यस पछाडिबाट एकदमै दुःख लागिरहेको छ। जति पनि हाम्रो सामाजिक अभियन्ता साथीहरू, जति पनि अरूको घटना जहाँ हुन्छ त्यो ठाउँमा तपाईँको चाहिँ बोलिरहनु भएको थियो, उहाँहरूको भिडियोहरूलाई हेरियो हो भने केही नभएको नि, 5000 भन्दा माथिको भिडियोहरू सायद होला, उहाँहरूले गाउनुभएका गीतहरू दर्शाउनु होला, उहाँहरूले बनाउनुभएका फिल्महरू तपाईँको चाहिँ दर्शाउनु होला। तर आज गएर तपाईँको चाहिँ एकजना ती नानीलाई तपाईँको चाहिँ त्यस्तो खालको एउटा चाहिँ खानै नभएको, तपाईँ अहिलेसम्म नागरिकै नबनाइदिएको, अहिलेसम्म बिहे दर्ता तपाईँको चाहिँ नभएको होइन, रु त्यो बच्चाहरूको तपाईँको चाहिँ जन्म दर्ता नगरिदिएको देख्दै गर्दाखेरि एउटा सामाजिक साथीहरूले यस्तो खालको तपाईँको चाहिँ जुन खालको खराब काम गर्नुभयो यो देख्दाखेरि अति नै दुःख लागिरहेको छ। र म मात्रै होइन, उहाँहरूको तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ जति पनि हुन्छ उहाँलाई सिन्ने, उहाँलाई कमेन्ट गर्ने, उहाँले बोल्नुभएका कुराहरू मन पराउने यहाँतिर हजारौँ त होइन लाखौँ मानिसहरू उहाँहरूको भिडियो हेर्ने पक्कै पनि हुनुहुन्छ। र आज उहाँहरूको घटना यो आउँदै गर्दाखेरि र उहाँहरू मात्रै उहाँ जुन चाहिँ हरि मात्र उहाँमाथि मात्रै त पढेन नि त आज, किनकि हामी जस्ता जति पनि तपाईँको सामाजिक मिडियामा बोल्ने साथीहरू सबैजना अब गलत रहेछ नै, यिनीहरूले बोलाएको बोलेको कुराहरूलाई कसरी विश्वास गर्ने? एउटा आफ्नो घरभित्रका जति पनि कालो दागहरू छ सफा गर्न नसक्ने समाजमा चाहिँ यस्तो भयो त्यस्तो भयो भनेर ठुल्ठुलो भाषण गर्ने यो त राम्रो भएन नि त, हो कि त भन्नुहोस् न। एउटा सामाजिक सञ्जाल तपाईँको यो क्यामेराको अगाडि म बोल्दैछु भने पहिले कुरामा अरूको बारेमा म टिप्पणी गर्छु भने पहिले कुरामा म सफा हुनुपर्छ, मेरो घर सफा हुनुपर्छ, अनि पो मैले समाज परिवर्तन गर्नुपर्छ है भनेर म तपाईँको बोल्नलाई पनि सुहाउँछु त, हो कि भन्नुहोस् न। म भित्र दाग छ भने म कसरी तपाईँको मिडियामा आइरहेको छु? यसको मतलब विजय घिमिरेसँग चाहिँ दाग छैन अहिलेसम्म, चाहिँ तपाईँको आशीर्वादले, भगवान्को आशीर्वादले, मेरो बाबामाको आशीर्वादले अहिलेसम्म छैन, किनकि मैले गलतसँग गरेको छैन। म एउटा तपाईँको चाहिँ माउन्ट एभरेस्ट समिटर हुँ, एउटा दुईचोटि एभरेस्ट चढिसकेको छु र समाजमा मैले जति पनि गरिरहेको छु यो कुराहरू तपाईँको सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ र अहिलेसम्म कुनै पनि गलत गरेको छैन र आगामी दिनहरूमा यस्तो मैले कुनै पनि गलत कामहरू गरेको छु भने तपाईँले कुनै हातमा बाँकी नराख्नु होला म भन्न चाहन्छु, किनकि म सुत्रिने मौका त पाउँछु नि त, मिडियाले नभेट्याएको हो कि होइन त्यस्तो छैन सर, कुनै हातमा भोलि खोज्नु सक्नुहुन्छ। म तपाईँको मिडियामा म चाहिँ चोखो म चाहिँ केही गरेको छैन, म जति राम्रो त यो समाजमा कोही पनि छैन मैले भन्दै गर्दाखेरि मेरो भोलि गएर मेरो समाजमा गएर पनि तपाईँले बुझ्ने कुराहरू हो नि त, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हिजो गएर म यो हरेक सरकै बारेमा बोल्न चाहन्छु, त्यही जोड्न चाहन्छु, किनकि हिजोको दिनमा जुन यो अहिले मात्रै वातै आएको त कुराहरू त होइन नि त, हिजोको दिनमा पनि हरिको चाहिँ तपाईँको श्रीमती अरू छ है, अर्को पनि छ है, बच्चा छ भन्ने कुराहरू त पहिले पनि त आएको थियो, तर त्यो टाइममा त्यहाँ घरसम्म गएर हामीले खोज्न सकेनौँ। एउटा सामाजिक अभियन्ता तपाईँको मिडियाको अगाडि आएर बोल्दैछ छ भने उसको तपाईँको ब्याकग्राउन्ड के थियो त्यो कुराहरूलाई हामीले खोज्न सकेको थिएनौँ र आज गएर यो समस्याहरू आएको छ पक्कै पनि। र बग तपाईँको चाहिँ यही केसमा मात्रै मात्रै यो घटनामा मात्रै हेर्ने हो भने लगभग तपाईँको चाहिँ 500 माथिको भिडियोहरू हामीले देखिरहेको छौँ र यो भिडियो बन्नु भनेको त तपाईँको दुःख लाग्दो कुरा हो नि त, हो कि भन्नुहोस् त, दुःख हो नि त। एउटा चेली तपाईँको चाहिँ रोएर आएको छ, अर्कोले भनेको छ मेरो बच्चा नै होइन, मेरो बुढी नै होइन, पुर के छ, प्रमाण के छ, हुनु पनि हो केही पनि छैन, बनाइनै दिएको छैन त कसरी तपाईँको प्रमाण लिएर तपाईँको फलानाको श्रीमती भनेर आउने? हेर्नुहोस् त कति कारण समस्या स्वीकार्नु भयो। अब हिजोको दिनमा उहाँले जुन खालको तपाईँको पछिल्लो समयमा आएर स्वीकार्नु भयो, तर त्योभन्दा अगाडि स्वीकार्नु पर्थ्यो, होइन भन्नुहोस् न, होइन एक थरी मान्छेहरू भन्ने गरेका छन् 9-10 वर्ष पछि किन आयो मिडियामा, त्योभन्दा पहिला आउनु पर्थ्यो, अझ ढिला भयो,
प्रतिमा तामाङ चाहिँ मिडियामा आउन ढिला भयो भन्ने कुराहरू पनि छ नि, के छ तपाईँको? सुनि मान्छेहरू एकदमै तपाईँको चाहिँ हरेक कुरामा उदाहरण त्यो सहन सक्ने खालको एउटा क्षमता हुन्छ क्या, बुझ्नु भयो नि? त्यस कारणले गर्दाखेरि भोलि गएर म चाहिँ यसरी मिडियामा जाँदाखेरि यो कुराहरू माग्दै गर्दाखेरि भोलि गएर मेरो श्रीमानको बदनाम हुन्छ कि भन्ने तरिकाले पनि त उहाँ आउनु सक्नु भएको थिएन होला. अब दिन त तपाईँ छोराछोरी छोराहरू बढ्दै गयो होइन, दुईवटा बच्चा छ तर पनि आफूसँग त्यो आधिकारिक त तपाईँको चाहिँ एउटा प्रमाण केही पनि छैन. त्यो भइसकेपछि प्रमाण होस् पनि फेरि कसरी, कि जेठी अर्कै माइली अर्कै भएपछि साइलीको ठाउँमा त कान्छी नै हुने भयो. एकदमै एकदमै. अब यहाँतिर यस्तो समस्या छ कि अहिले देखेको, कि त त्यो भगवान्लाई थाहा छ कि त त्यो हरिशलाई थाहा छ क्या. पढ्नेलाई अब तपाईँको यतापट्टि प्रतिमाले भन्नुहुन्छ म जेठी हो भन्नु भएको छ, यतापट्टि अर्कोले भन्नुभएको छ म जेठी भन्नुभएको छ सविता भट्टराईले. अब यसमा तपाईँको चाहिँ कसलाई जेठी बनाउने हो त? तर उहाँहरूभन्दा पनि जेठी त अर्को हुनुहुँदो रहेछ नि त. अब उहाँ यो यस्तो कुराहरूलाई के हुन्छ भने जब हामीले आँखाले प्रत्यक्ष नदेखि यो कुराहरू बोल्नु पनि मिल्दैन है. भोलि गएर उसको छैन भने फेरि तपाईँ हामी पनि यसमा चाहिँ तपाईँ गलत हुनुहुन्छ होइन. मिडियाले तपाईँको चाहिँ प्रमाण गरिदिनु त्यो प्रुफ गरिदिनु भएको छ, तर मिडिया कर्मी साथीहरूले भोलि गएर बोल्नु मात्रै ठुलो कुरा होइन है. प्रमाण लिएर ती दुईजनालाई पनि लिएर आउनुपर्छ फेरि, किन होइन भने त बदनाम त गर्न पाइएन नि त को हो भन्ने कुरा त हो कि. भन्नुहोस् न त्यो दुइटीलाई पनि ल्याउनुपर्छ, यति ल्याउन सक्नु भएन भने भोलि गाह्रो हुन्छ नि त, समस्याहरू आउँछ. त्यस कारणले गर्दाखेरि उहाँले त्यो प्रमाण पनि ल्याउनुपर्छ. ल्याइसकेपछि जब तपाईँको चाहिँ अर्कोपट्टि पनि कतिवटा बच्चा छ, अब तिनीहरूलाई कसरी जाने हो? हाम्रो मिडियाको दायित्व, तपाईँ हामी यो अभियन्ताको दायित्व, त्यसलाई समस्या देखाउने मात्रै पनि त होइन नि त. त्यो समस्यालाई कसरी सल्भ गर्नेपट्टि हामी त्यतापट्टि त लाग्नु पर्यो होइन. भन्नुहोस् न, तर त्यो समाधानको बाटो खोज्नुभन्दा अहिले चाहिँ मिडिया बिच नै जुहारी जस्तो चलेको अनुभव तपाईँलाई कत्तिको हुन्छ विजयजी? एकदमै भइरहेको छ. म सबै साथीहरूलाई हेर्छु, मिडिया कर्मीहरूले प्रतिमा तामाङकै मात्रै उठाइरहेको केस छ, अर्कोपट्टि हरि उदासी र सविता भट्टराईको एक थरीले तपाईँहरू जस्तोलाई बोल्नु लगाउने मात्र देखिन्छ. के देख्नुहुन्छ विजयजी यसमा चाहिँ? एकदमै यसमा चाहिँ मिडिया कर्मी साथीहरू नमिलेको जस्तो देखिन्छ. अनि त्यसमा अर्को कुरा के भयो भनेर देखिन्छ भने ती जो पीडितहरू हुनुहुन्छ नि होइन, पीडक र पीडितहरू हुनुहुन्छ नि, उहाँहरू पनि तपाईँको चाहिँ यसमा चाहिँ अलिकति त्यो भित्र आफैमा तपाईँको चाहिँ अलिकति घमण्ड पर्नु हो कि भन्ने जस्तो देखिन्छ क्या. अब एउटा मिडियालाई उहाँले बोलिदिने होइन, अर्को मिडियालाई बोल्नै नदे, अब नबोल्ने कि त त्यो मिडियाले नबोल भनेको पो हो कि, यसमा सिन्डिकेट लगाएको पो हो कि. उहाँहरू यदि पीडितै हुनुहुन्छ भने त चुपसँग नि बोल्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो. यहाँ एक्लो गएर भिडियो लिएर तपाईँको किन अपलोड भइरहेको छ हो कि? भन्नुहोस् न, यहाँ त्यो समस्या देखियो. जति पनि पत्रकार साथीहरू मिडिया कर्मी साथीहरू पनि यसमा चाहिँ अलिकति मनमटाव झगडा कता कता भएको चाहिँ देखियो क्या. त्यो होइन, तपाईँहरू भनेको देशको चौथो अङ्ग हुन् होइन, तपाईँहरू चौथो अङ्ग है देशको होइन. त्यस कारणले गर्दाखेरि तपाईँहरू मिलेर जानुपर्छ होइन. तपाईँहरू नै लडाइँ गर्नुभयो भने भोलि के हुन्छ त, समस्या त आउँछ नि त, अरू समाजले के बुझ्ने के बुझाउने हामीले. त्यस कारण गर्दाखेरि यतापट्टि तपाईँको चाहिँ म एउटा मात्रै गरेर तपाईँको चाहिँ भिडियो खिचेर लिएर मेरो युट्युब च्यानलमा लगाएर चाहिँ म अब भ्यू कमाउँछु भन्ने खालको एउटा त्यो खालको नजरले कहिले पनि नहेर्नुहोला. र त्यो पीडित छ भने त्यसलाई तपाईँ सिन्डिकेट पनि नगर्नुहोला म भन्न चाहन्छु कि साथीहरूलाई, जति पनि हाम्रो युट्युब च्यानलबाट हेर्नुभएको साथीहरूले र उहाँहरूले तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ, म खुसी लागिरहेको छ. किन म मात्रै होइन, यहाँतिर जब तपाईँहरूले यो हरित एउटा उदाहरण मात्रै हो, हरित एउटा पात्र मात्रै देखिन्छ होइन, तर यस्तो घटनाहरू त यो समाजमा यति धेरै छ, डरलाग्दो छ है. यस्ता त्यो प्रतिमा तपाईँको चाहिँ हजारौँ महिलाहरू छन् हो कि, उहाँहरू मिडियामा आउनु सक्नु भएको छैन, तर प्रतिमा तपाईँको चाहिँ के गर्नुभयो, आउने हिम्मत गर्नुभयो नि त. त्यस कारणले गर्दाखेरि तपाईँहरू जति पनि मिडिया कर्मी साथीहरूले पनि पक्ष विपक्ष तरिकाले जति मिडिया कर्मी साथीहरूले पनि साथ दिनुभयो त्यसको लागि धन्यवाद म दिन चाहन्छु. र यसले जति पनि तपाईँको दुई टिभी गर्ने या तिन टिभी गर्नेहरू यो त भाग्यै भाग भयो नि त तपाईँहरूको यो भिडियोले त भएन र हरि मात्रै हरि जस्ता त यहाँ त हजारौँ तपाईँको चाहिँ पुरुषहरू छन्, हजारौँ महिलाहरूलाई तपाईँको चाहिँ घरमा दबाएर राखेको छ होइन. त्यस कारणले गर्दाखेरि कतिलाई त्यो प्रतिमा त खानै नपाएको नि होला, लाउनै नपाएको नि होला, कति बेदर्द नपाएको कति होला. अब त यो भिडियो देखिसकेपछि त के भयो, लाखौँ नेपाली जनताले हेरिसकेका छन्, ओहो अब भोलि गएर मेरो श्रीमती नै यसरी नै पाउने हो कि. ऊ तपाईँको काठमाडौँ थियो भने, उसको गाउँमा थियो भने हतहत गरेर बुढीलाई राति थाहा हेर्नुहोस्,
बोल्नु थाले के चाहिन्छ बुढी, म तिम्रो लागि सारा म जे गर्नु पनि तयार छु, तिमी त्यसरी मिडियामा चाहिँ नगइदेऊ है, त्यो कानुनी रूपमा बनाउनु पनि कागजपत्रहरू बेदर्ता जन्म दर्ताहरू बनाउनु लागि म तयार छु भन्ने खालको एउटा वातावरण त तपाईँले क्रिएट गरिदिनु भयो नि त कसले, मिडियाले हो नि त। त्यस कारणले गर्दाखेरि यो दुइटै बिहा गर्ने तिनटी बिहा गर्ने भाकरे भाग चल्यो। जति पनि यो मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन्छु, तर जति अहिले पहिलो आउनुभएको छ प्रतिमा आउनुभएको छ उहाँको लागि, अब हामीले यो मैले अघि नै भनिसकेका छु हामीले समस्या मात्र देखाउनुको कुरा हो, अब लगभग तपाईँको चाहिँ एक हप्ता भइसकेको छ, अहिले तपाईँको सामाजिक सञ्जालमा जति पनि भिडियो हेर्ने हो भने हरि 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 भनेर तपाईँको चाहिँ नेपाली जनता त्यो तपाईँको भिडियो हेर्ने मान्छेले ढिक्क भइसक्यो क्या, पुरा तपाईँको टेन्सन गर्छ त्यो भिडियोलाई तपाईँ हेर्दैन क्या अहिले, त्यो भएको कारण गर्दाखेरि जति पनि समस्या मात्र देखाउने, अब दुईजनालाई तिनैजनालाई तिनजना पाँचजना छन् है पाँचजना छन्, पाँचजना अब एकै ठाउँमा राखेर त्यो बेच दर्ता ती जन्म दर्ता गरिदिने त्यस पछाडि यसलाई तपाईँको चाहिँ यहीँतिर तपाईँको चाहिँ अन्त्य गर्ने खालको एउटा वातावरण चाहिँ अब तपाईँको चाहिँ युट्युबर साथीहरूले सुरुवात गर्नुभएको छ, उहाँहरूले पनि तपाईँको चाहिँ उहाँलाई न्याय दिने यसको अन्त्य उहाँहरूले नै गर्नुपर्छ भन्न चाहन्छु क्या, किनकि समस्या त देखाउने लास्टमा गएर तपाईँको चाहिँ भ्युजको लागि मात्र भयो नि त, उहाँलाई यति न्याय दिनु सक्नु भएन त भयो भन्नु त। त्यस कारणले गर्दाखेरि अलिक तातिने बेला सामाजिक सञ्जाल पुरै तातिएर गइरहेको छ होइन, र अब पछाडि यो फेरि एक दुई दिन पछाडिबाट त फेरि तपाईँको चाहिँ उसले त न जन्म दर्ता पाउँछ न त बिहे दर्ता नै पाउँछ क्या, समस्या त उहाँलाई भयो नि त होइन। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान तत्कालै हामीले गर्नुपर्छ, अब यो कुरालाई मात्र एउटा यो बुढाबुढीको घरको एउटा झगडा हो होइन, यसमा भोलिको दिनमा उहाँहरू तपाईँको चाहिँ एकै ठाउँमा हात गाँसिएर बसेको पक्कै त तपाईँ हामीले देख्छौँ, परालका आगोमा आगो लाग्छ नि त होइन, परालमा ठक्क लाग्दाखेरि जुइँमा बच्चा एकछिनमा निप्छ, त्यस्तै नै हो। त्यस कारणले गर्दाखेरि अब यो भित्र बसेर हामी अभियन्ता मिडिया कर्मी साथीहरू यो टाइम वेस्ट गर्ने काम चाहिँ अब तपाईँको सबैजनाले अन्त्य गरिदिनु होला, र भोलिकै दिनमा हरिले पनि आफ्नो खालको घमण्ड गर्नुभएन, मिडिया कर्मी साथीहरूले मेरो चाहिँ बेइज्जत गर्यो बदनाम गरिदियो भनेर उहाँ पनि आवेशमा आउनु भएन होइन, उहाँले गलत गर्नुभएको थियो, त्यस कारण गर्दाखेरि उहाँ त आयो होइन। अब तपाईँको चाहिँ मिडिया कर्मी साथी अब साथीहरूसँग झगडा गर्नुभन्दा पनि हरि सरले पनि आफ्नो समस्याको समाधान कसरी गर्ने भन्नेपट्टि लाग्नुपर्छ है भनेर म सबैजना भन्न चाहन्छु। जुन भिडियो आइसकेपछि प्रतिमा तामाङको कोठामा जाँदाखेरि 5 किलो चामल ल्याइदिएको थियो, अहिले 1-2 महिना बाँकी होला भनेर भिडियोमा देखाइएको थियो, तर पछिल्लो समय आएर फेरि हिजोदेखि चाहिँ प्रतिमा तामाङको सम्पत्ति खानलाई हरि उदासीले चाहिँ बिहा गरे हो होइन, आँखा गाडेको हो भन्ने खालको भिडियोहरू पनि आएको छ क्या विजयजी, यो यसमा के छ के, यसमा आरोप प्रति आरोपहरू आइरहेको छ होइन, हरिले गर्यो हरि सरले जुन गर्नुभएको गलतको होइन, त्यसमा अब विभिन्न खालको मानिसहरू त्यहाँ हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि उहाँलाई सिद्धाउनुको लागि पनि त्यसरी बोलेको हुनसक्छ होइन। अब खानेकुराको कुरा गर्दाखेरि अब घरमा होइन कुनै बेला 1 केजी चामल पनि लिएर खानुपर्ने अवस्थाहरू हुन्छ होइन, किनकि अहिले लकडाउनको कारणले गर्दाखेरि मानिसहरू त धेरै गाह्रो समस्या परेको छ नि त, प्रतिमा तामाङसँग त यथेष्ट सम्पत्ति छ भन्ने कुराहरू पनि त्यहाँनिर भिडियोमा हेर्ने भने अहिले अब तपाईँ हामीले यसै भन्नु सकिँदैन, यति उहाँसँग सम्पत्ति नै थियो भने सायद हुनु पनि सक्छ, एउटा कुरा के भने मैले जुन चाहिँ मलाई हरिले मलाई पाल्न पर्दैन, हरिले मलाई खानु दिनु लाउनु पर्ने दुनियाँ मलाई परेको नै होइन, म त्यो खोज्नुलाई मिडियामा आएको पनि होइन भनेर भन्नुभएको छ, मलाई सिर्फ चाहिएको मलाई प्रिय दर्ता मेरो बच्चाको जन्मदर्ता यति भए मलाई पुग्छ भनेर भन्नुभएको छ, त्यस कारणले पनि तपाईँको चाहिँ उहाँको तपाईँको चाहिँ त्यो सम्पत्तिहरू छ होला सायद, तपाईँको दुःख गरेर खान्छु त्यही नै त्यो तपाईँको चाहिँ सम्पत्ति हो मसँग छ पनि भन्नेको हुनसक्छ होइन। अब यसमा के छ भने उहाँले नुन भात खाएको जुन खालको तपाईँको सामाजिक सञ्जालमा देखियो, अब तपाईँको चाहिँ किचनभित्र खाना भुटेर पुरै राखेको फ्राई राइस बनाएर तपाईँको चाहिँ राखेको हामी यस्तै खान्छौँ भन्ने कुराहरू पनि आयो होइन, यसमा त्यो दुःख पनि अब तपाईँको उहाँलाई जुन खालको त्यति बेला काम भएन आफूले कमाएर लिएर खाने पनि भएन होला, हरि सरले अब तपाईँको चाहिँ लिएर दिने खालको वातावरण पनि त्यति बेला भएन होला, अब एउटा थाप्लोमा दुईवटा नाम्लो बोक्नुको लागि धेरै गाह्रो हुन्छ, अडिँदैन क्या यहाँतिर, एउटालाई काखा एउटा पाखा त गर्नै पर्छ, एउटा अब उहाँ त यता हुनुहुन्छ नि त, यता पनि बच्चा छ होइन बुढी छ भनिसकेपछि यताकोलाई हेर्दा हेर्दा न उता तरकारी पुऱ्याइदिनु सक्नु भएन कि, मिडियामा आएको अनुसार बाँकी दुईवटा त अदृश्य हुनुहुन्छ हजुर, एकदमै एकदमै
यो अब मलाई चाहिँ यो दुनियाँ दिवन यसमा टिप्पण टिप्पणी गर्ने बाँच्ने झगडा गर्ने भन्दा पनि होइन यसमा उसले के खायो उसको सम्पत्ति के थियो कस्तो थियो भनेर हामीले योपट्टि हामी कुनै पनि साथीहरू पनि यस योभित्र नजाउँ अब जे भयो भइसक्यो होइन अब चाहिँ यसलाई समस्याको समाधानपट्टि लाग्नुपर्छ है एकचोटि सारा नेपाली जनताले हरिलाई माफी दिनुपर्छ मानिसबाट गल्ती त हुन्छ नि त यसको मतलब भोलि विजय घिमिरे यसको मतलब भोलि विजय घिमिरे पनि सातवटी बिहा गरेर माफी माग्ने होइन त्यो हुँदैन सर कुनै हालमा हुँदैन त्यो हिजोको दिनमा साथीहरू जति पनि गलत छन् विजय घिमिरेबाट त सोच्दै नसोच्नुहोस् होइन योभन्दा अगाडि मिडिया थिएन जस्तै जे गर्दा पनि हुन्थ्यो कि दलाल भ्रष्टाचारी यहाँतिर तपाईँको चाहिँ जस्तो अहिले त मिडिया छ नि त उहाँले तपाईँको चाहिँ भोलिको दिनमा मिडियामा आएर ल म सबै यो चाहिँ मैले गरिसकेँ है भनेर त भनेर आउनुभयो भने उहाँलाई माफी नदिने त सर हामीले उहाँलाई फेरि लगेर हामीले कुट्ने फेरि पनि तपाईँको चाहिँ खेतीको खेती गर्ने त्यो पनि किन खर्च गर्ने हामी अर्कोपट्टि लागौँ नि त अब बाँकी अदृश्य दुईवटी श्रीमतीहरू आउनु भएको छैन मिडियामा विवाह दर्ता छ कि छैन अथवा सम्बन्ध विच्छेद छ कि छैन नेपालको कानुनमा त छैन दुईटा बिहा गर्ने त हो कि होइन यो अवस्थामा अब प्रतिमा तामाङको चाहिँ हालत के होला कि यहाँनिर विजयजी अब यस्तो देखिन्छ जसरी भए पनि दुईजीमा दुईटा गर्ने मनमाटो भइसकेको छ हेर्नुहोस् होइन अब दुईजनाको त्यो भइसकेपछि उनीहरू यति बेला त दुईजनालाई भेटायो भने त पुरा चितार चातारै गर्ने बिरालोको जस्तो कुकुरा बिरालो जस्तो फाइट पर्ला भन्ने सम्भावना धेरै छ त्यस कारणले गर्दाखेरि यो उहाँले मिलाउन सक्नुभएको नि यो केस ठुलो समस्या आउँदैन तर यति मिलाउन सक्नु भएन भोलि गएर तपाईँको चाहिँ एउटीलाई बिहे दर्ता गरिदियो त्यस पछाडिबाट तपाईँको चाहिँ यतापट्टि अर्को कान्छी हुन्छ कान्छी सिद्धिन कान्छीलाई तपाईँको त्यो जेठ बिहे दर्ता जस्तो हुन्छ त्यसले त सिद्धाउनुको लागि त बाउ बिहे हालिदिएर भोलिको त दुईजना फोनमा जानु पर्ने अवस्था नै हुन्छ नि यहाँ हेर्नुहोस् हो त कानुनभन्दा यति कानुनभन्दा माथि कोही पनि छैन त्यो हिसाबले हरि उदासीले माफी माग्दैमा नेपालको कानुनले देला त विजय अब यस्तो छ तपाईँको चाहिँ दुइटै बिहे गर्ने डन्डै छन् होइन उसले यति मिलाएर अबको दिनहरूमा यो मिडियामा आइसक्यो यो भाइरल भइसक्यो बदनाम भइसक्यो अब तपाईँको चाहिँ उहाँले मिलाएर लानुभयो भने जतिवटा बिहे गर्दा पनि केही समस्या भएन हेर्नुहोस् है किन मैले त्यो भने उहाँले गरिसक्नु भयो नि त अब गर्नेले त गर्नु भएन एउटा भन्दा दुइटा नारी कसरी बिहे गर्छ भने त्यसलाई सडकमा लगेर तपाईँ जुत्ता कमाएर घुमाउनुपर्छ तर गरिसक्नु भएको छ उहाँले होइन त्यस कारणले गर्दाखेरि उहाँले मिलाएर लानु पर्यो उहाँले तपाईँको चाहिँ उहाँलाई बस्ने ठाउँ खाने ठाउँको व्यवस्था गरिदिनु पर्यो अब दुईजना तपाईँको चाहिँ भोलिका दिनमा तपाईँ झगडा गर्ने वातावरण तपाईँको चाहिँ सिर्जना गराइदिनु भएन भने यो केस मिल्छ तर फेरि पनि तपाईँको चाहिँ अब यो बिहे दर्ता नगरिदिने एउटाको गरिदिने अर्को गर्दिनँ भने फेरि अर्को दुइटाको त गर्नै मिल्दैन हेर्नुहोस् है यहाँ समस्या यस्तो छ कि हरिश सरलाई यति बेला हेर्नुहोस् यस्तो आएको ठुलो वज्रापात आएको छ कि वज्रापात यति बेला मलाई ल शुद्ध निन्द्रो लाग्छ न त दिउँसो भोक लाग्छ होइन बिहे दर्ता त गरिदिने तर एउटीलाई त गरिदिन्छु अर्कीलाई कसरी गरिदिने त्योभन्दा पीडा केही हुन्छ होइन त्यो के हो पैसामा हुन्छ नि एउटा होइन त्यो कालको एउटा उहाँले देखाउनु भयो नि होइन त्यस कारणले गर्दाखेरि हो नि त होइन माथिको छोरी चेलीलाई तपाईँको सडकमा हामीले पुर्याउनु हुँदैन है एउटा भन्दा मैले दुई बिहे गर्नु हुँदैन भनेर सोचेको भए आज गरे समस्या आउँदैन थियो तर त्यो त्यो तपाईँको चाहिँ अहिले मलाई यस्तो लाग्छ कि यो डाइरेक्टरहरू भए फिल्म डाइरेक्टरहरू भए कलाकारहरू भए होइन अभियन्ता साथीहरू भए पुलिसहरू भए यहाँका आर्मीहरू भए होइन जहाँ गए ती बुढी बनाउनु पर्ने हेर्नुहोस् है उहाँ पनि त फिल्म बनाउनु जाँदा ए गर्दाखेरि तपाईँको बाटोमा भेटेर लक परेर अब तपाईँको बिहे भएको भन्ने कुराहरू छ नि सबै त्यसो नहोला विजय सबैलाई त्यसो नभन्नु होइन प्रायः सबै 100% 100% छैन 100% 10% चाहिँ यो घटना छ हेर्नुहोस् त्यस कारणले गर्दा इमान्दारीहरू नि हुनुहुन्छ इमान्दार त तरिकाले काम गरौँ हिजोको दिनमा के भयो भन्ने पट्टि हामी नजाउँ सबैलाई आउने दिनहरूमा राम्रो काम गरौँ होइन यिनै भिडियोहरू यिनै घटनाहरू देखेर हामी सचेत रहौँ है सबैजना म त्यो भन्न चाहन्छु अन्तिम किन महिलाहरूलाई पनि म के भन्न चाहन्छु भने एउटा केटा मान्छे त्यो डाइरेक्टर चाहे हिरो चाहे जोसुकै होस् के त्यो केटा देख्ने बित्तिकै किन आकर्षण हुन्छन् केटी मान्छेहरू ओहो उसले मिठो बोल्छ छोरा मान्छेहरू के हो तपाईँको चाहिँ प्रायः जस्तो सबै एउटै त हुँदैन केटी देख्ने बित्तिकै तपाईँको चाहिँ के के भेटेर जस्तो पछाडि हिँडिहाल्छन् दसैँ पनि बिहे गर्छ भन्छ तर छोरी मान्छेले बुझ्नुपर्छ है झारोटीसम्म हुने बेलासम्म तपाईँको चाहिँ एउटा पनि छोरी मान्छे त्यहाँ बुझ्नु भएन त समस्याहरू के रहेछ भनेर होइन भन्नुहोस् त त्यस कारणले गर्दा बिहे गर्नुभन्दा अगाडि म आम नेपाली जनता दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि बिहे गर्नुभन्दा तपाईँको दुई दिनको लागि तपाईँ होइन तपाईँको जिन्दगी कट्ने कुराहरू त्यस कारणले गर्दाखेरि ती केटालाई तपाईँले मन पराउनुहुन्छ भने तपाईँ बिहे गर्न निर्णय गर्नुहुन्छ भने ती केटा कुन एरियामा बस्छ त्यसको बारेमा सबै कुरा बुझ्नुहोस् त्यसमा उसको घरमा जानुहोस्
उसको बाबा मम्मीलाई सोध्नुहोस्, भोलिको दिनमा तपाईँ यति बाबा मम्मीले नि झुटो बोल्नु भएको छ, झुटो बोलेर तपाईँलाई कान्छीमा फसाउनु खोजेको छ भनेर भोलि बाबा मम्मी पनि त कारवाहीमा पर्नुहुन्छ. त्यस कारणले गर्दाखेरि सबै वातावरण जब तपाईँको बुझिसकेपछि त्यस पछाडिबाट उसँग जिन्दगी बिताउने तपाईँले पक्कै निर्णय गर्नुहोस्. यति गर्नुभयो भने लाइफमा तपाईँले कहिले पनि दुःख पाउनुहुन्न म भन्न चाहन्छु. हस् विजयजी, समय दिनुभयो, धेरै धन्यवाद.